सर्वप्रथम त सुनौलो डट कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन थिच्दिनुहोस्। आदरणीय दर्शकबिन नमस्कार, म राजेश एकान्त फेरि पनि उपस्थित भएको छु। दर्शक तपाईँहरूमा निकै दिनको अन्तरालपछि फेरि पनि लोकल कुखुराको भिडियो लिएर आएको छु। यो भिडियो एकदमै छोटो छ, तर तपाईँहरूले छोटो भिडियो भए तापनि सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला, किनभने यो लोकल कुखुराको भिडियो हेरेर तपाईँहरूले धेरैजना हाम्रो नेपालमा रहनुभएको कृषकहरूले हामीबाट लोकल कुखुरा लगेर पाल्नुभएको छ, उहाँको लागि पनि एकदमै ज्ञानका कुरा हुनसक्छ। र हाम्रो दिपेन्द्र असुरमाली सरले दुईवटा टर्की अठाइराख्नु भएको छ। यो टर्की चाहिँ करिब 5 महिना क्रस भइसकेको छ, तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु। र दर्शकबिन, हामीले खुल्ला रूपमा पनि यसरी आफ्नो फर्मभन्दा बाहिर पनि यसरी राखेर पाल्न सकिन्छ। जुन हामीले यो भित्र यसरी फर्मभित्र पनि यसरी राखिएको छ भने हामीले लोकल कुखुरालाई भित्र मात्रै नभएर बाहिर पनि राखेर चराउन सकिन्छ। यता देखिरहनु भएको छ, यो भनेको चाहिँ टर्की हो। टर्की, यो टर्की करिब 5 महिना पुगिसकेछ, 5 महिना पुरा भएर 6 महिना लागेका छन्। यो टर्की चाहिँ अहिले 5 देखिको 6 किलो भन्दा बढी छ, किनभने अनुमानित त्यति वेट भइसकेको छ। र दर्शकबिन, तपाईँहरूलाई मैले यसरी लोकल कुखुराको भिडियो देखाउँदाखेरि कस्तो लागिरहेको छ, तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। तपाईँहरू केही लागि नै हो भनेर मैले यो भिडियो बनाएको छु। मैले कतिपय बोल्दाखेरि त्रुटिहरू पनि पुग्न सक्छ, त्यसमा मेरो कमी कमजोरीलाई सुधार्ने मौका पनि दिनुहोला, म यही तपाईँहरूलाई आग्रह गर्न चाहेँ। र यदि तपाईँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ र नेपालमा र केही व्यवसाय लोकल कुखुरा पाल्ने सोच गर्नुहुँदैछ भने यो भिडियो हेरेर तपाईँहरूलाई एउटा ज्ञानका कुरा पनि मिल्छ। हामीले फर्मभन्दा बाहिर पनि यसरी लोकल कुखुराहरूलाई चाहिँ खुल्ला रूपमा यसरी छोडियो भने एकदमै राम्रो हुने गर्दछ, किनभने बाहिर निकालिसकेपछि चाहिँ खुल्ला ठाउँमा खुल्ला हावापानी खुल्ला ठाउँमा राखेर यसले घाँसहरू पनि खाने गर्दछ, झारपात खाने गर्दछ, त्यही भएको कारणले गर्दाखेरि लोकल कुखुरा एकदमै राम्रो हुने गर्दछ। र दर्शकबिन, यसरी हामीले चाहिँ फर्मभन्दा बाहिरबाट यसरी कुखुरा चराएको भिडियो पनि तपाईँहरूमा चाहिँ देखाउनकै लागि भएर पनि मैले यो भिडियो बनाएको हो। र तपाईँहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया त दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र यदि तपाईँहरू कृषकहरू हुनुहुन्छ भने लोकल कुखुरालाई ब्रोइलरको जस्तो तरिकाले भित्र मात्रै नराखिकन बाहिर खुल्ला तरिकाले यसरी पनि कम्पनी भनेर पनि तपाईँहरूले पाल्न सक्नुहुनेछ, किनभने यसरी खुल्ला रूपमा हामीले पालियो भने यो लोकल कुखुरालाई एकदमै राम्रो हुने गर्दछ। किनभने हामीले यो लोकल कुखुरालाई बाहिर छोडेको लोकल कुखुराको मासु एकदमै टेस्टी हुने गर्दछ। हामीले भित्र मात्रै राखेर दाना मात्रै भित्र दिँदै राखियो भने त्यो लोकल कुखुराको मासु पनि अलिकति फरक हुने गर्दछ। यसरी छोडेको कुखुरालाई चाहिँ छोडेको कुखुराको मासु चाहिँ एकदमै टेस्टी हुने गर्दछ। किनभने आज तपाईँहरूमा चाहिँ मैले बिल्कुलै नयाँ भिडियो र नयाँ आइडिया पनि हो, किनभने धेरैजना कृषकहरूको जिज्ञासा थियो खुल्ला रूपमा चाहिँ कसरी छोड्ने र गाउँघरको जस्तो तरिकाले छोड्दा हुन्छ कि हुँदैन भन्नुभएको थियो। यो गाउँघरकै लोकल कुखुरा हो, किनभने गाउँघरकै तरिकाले हामीले यसरी खुल्ला रूपमा छोडेर पनि पाल्न सकिन्छ। आज तपाईँहरूलाई मैले भिडियो नै लिएर खिचेर देखाएको छु। र दर्शकबिन, तपाईँहरूमा एकदमै छोटो भिडियो, 5 मिनटको भिडियो छ, करिब 5 मिनट पनि यो भिडियो छैन। तपाईँलाई जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो च्यानल यदि नयाँ नयाँ दर्शकहरूले हेर्नुभएको छ भने मेरो च्यानललाई माया गरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र दर्शकबिन, आज भने एकदमै छोटो भिडियो लिएर आएको छु, म आउने समयमा फेरि राम्रो खालको भिडियो लिएर आउने म बाचा गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई मैले मसिनो एक दिनको चल्ला देखाइरहेको छु।
यो देखाउँदै देखाउँदै तपाईँहरूबाट म छुट्टिन चाहन्छु। हस्त, नमस्कार।